नमस्कार, यहाँहरुलाई स्वागत छ रिपोर्टर नेपालको युट्युब च्यानलमा। आज हामी तपाईँहरुलाई विशेष गरी बेलुका लाग्न गइरहेको चन्द्रग्रहणको बारेमा केही जानकारी प्रदान गर्दैछौँ। आशा छ तपाईँहरुले अन्तिम समयसम्म साथ दिनुहुनेछ। सर्वप्रथम त ग्रहणको चर्चा गर्नुभन्दा अगाडि चन्द्रग्रहण के हो त्यो बारेमा चर्चा गरौँ। जब वैज्ञानिक हिसाबले चन्द्रग्रहण एक खगोलीय घटना मात्र हो, तर हाम्रो शास्त्र अनुसार, हिन्दू शास्त्र अनुसार चन्द्रग्रहण सूर्यग्रहणले धेरै मान्यता राख्दछ। सौरमण्डलमा ग्रह, उपग्रह, उल्का, धूमकेतुहरू निरन्तर आफ्नो कक्षामा घुमिरहन्छन् र जब सूर्य, पृथ्वी र चन्द्रमा एकै रेखामा पर्दछन् तब पृथ्वीको छाया चन्द्रमामा पर्न गई चन्द्रग्रहण लाग्ने गर्दछ। चन्द्रग्रहण प्राय पूर्णिमामा पर्ने गर्दछ र आज लाग्न गइरहेको चन्द्रग्रहण यो शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण रहेको छ र यो चन्द्रग्रहण लगभग 104 वर्षपछि पर्न गएको हो। आदरणीय दर्शकवृन्दहरू, आजको चन्द्रग्रहणलाई विशेष रूपले मध्यनजर गर्ने हो भने आजको चन्द्रग्रहण मकर राशिमा पर्न गएको छ र मकर राशिमा पहिलेदेखि मङ्गल र केतु पनि पहिले अवस्थित रहेका छन् र यस हिसाबले भन्ने हो भने मकर राशिका व्यक्तिहरूलाई आजको ग्रहणले विशेष प्रभावित पार्नेछ र त्यसको मकर राशिको ठिक 180 डिग्री विपरीत कर्कट राशि रहन्छ र यसले कर्कट राशि भएका व्यक्तिहरूलाई पनि केही हदसम्म या भनौँ निकै नै प्रभाव पार्ने रहेको देखिन्छ। र यसको अतिरिक्त सिंह, कन्या, धनु, कुम्भ एवं वृष राशिका व्यक्तिहरूले आजको दिन विशेष ख्याल गर्नुपर्नेछ, किनकि आज चन्द्रग्रहण ती राशिहरू भएका व्यक्तिहरूको लागि अलिकति अप्रभावकारिता रहेको छ, अझ अनुकूल छैन, प्रतिकूल देखिन्छ। र अन्य बाँकी शेष राशिहरू मेष, मिथुन, तुला, वृश्चिक र मीन राशिहरूलाई यो ग्रहणले लाभ नै प्रदान गर्नेछ। जुन व्यक्तिहरूको कुण्डलीमा चन्द्रमा कमजोर हुन्छ, ग्रहण दोष लागेको हुन्छ, ती व्यक्तिहरूको लागि यो ग्रहणले निकै नै एज अ नोक्सान धेरै दिने गर्दछ र जसको चन्द्रमा बलियो हुन्छ कुण्डलीमा उसलाई लाभ प्रदान नै गर्नेछ। र जो व्यक्तिहरूको कुण्डलीमा चन्द्रमा दोषयुक्त छ, ग्रहण दोष मनाएर बसेको छ, उनीहरूले यो अवधिमा साधना गर्न सक्छन्, चन्द्रमाको उपासना गर्न सक्छन्, जसले गर्दा उनीहरूको चन्द्रमाको दोष अलि कम हुने र त्यसले लाभ प्रदान गर्ने शास्त्रीय मान्यता रहेको छ। हाम्रा पूर्वजहरूले ग्रहणकालमा खानुहुन्न, एज अ बार्नुपर्छ भन्ने मान्यता चाहिँ, एज अ ग्रहणकालमा पृथ्वीमा केही नकारात्मक ऊर्जाहरू उत्पन्न हुने गर्दछ। जब पनि ग्रहण लाग्दछ त्यो बेला एक अनयुजुअल घटना हो, एज अ त्यो पृथ्वीमा केही न केही रियाक्सन त अवश्य नै हुन्छ, किनकि 104 वर्षपछि यस्तो स्थिति आउँदैछ भन्नुको मतलब त केही न केही परिणाम, केही न केही घटना, केही न केही स्थिति परिवर्तन त अवश्य नै हुने गर्दछ र त्यही केमिकल चेन्ज, ग्यासको उत्पादन र कीटाणुहरूको उत्पत्ति हुने कारणले नै गर्दाखेरि चाहिँ हाम्रा ऋषिमुनिहरूले यो कालमा खाना खान वर्जित गरिएका हुन्, विभिन्न कार्यहरू जस्तो शयनादि कार्यहरू गर्न वर्जित गरिएका हुन्। वृद्ध, बालक, रोगी बाहेक अरू सबैलाई जो सक्षम छन् उनीहरूको लागि चाहिँ वर्जित गरिएको मानिन्छ र यो विषयमा अझै पनि रिसर्च त हुनु जरुरी छ, तैपनि हाम्रा पूर्वजले मानेका कुराहरूलाई चाहिँ पालना गरौँ भन्न चाहन्छु। र परापूर्वकालमा हाम्रा ऋषिमुनिहरू, हाम्रा पूर्वजहरूले ग्रहण लागेको बेला तुलसी, बेसार आदि खानेकुरामाथि अथवा त्यसको प्रयोग विशेष गर्दथे, किनकि त्यो भनेको एन्टिबायोटिकको रूपमा काम गर्दथ्यो। र साधनाको हिसाबले कुरा गर्ने हो भने पनि ग्रहणकाल भनेको चाहिँ एउटा साधकको लागि, एउटा साधनातिर, आध्यात्मतिर लाग्ने व्यक्तिहरूको लागि चाहिँ एउटा विशेष समय हो, र जसले गर्दाखेरि उसको पुण्यार्जनदेखि लिएर उसको आध्यात्मिक विकास चाँडो हुन मद्दत गर्दछ। र ग्रहणको बेला हामीले के गर्न सक्छौँ त भन्ने प्रश्न आउन सक्छ। त्यो बेला हामीले भगवान्को भजन कीर्तन,
ध्यान जप पूजा पूजा नगरे पनि पाठ चाहिँ गर्न सक्छौ, विशेष दर्शन आदि कुराहरू वर्जित गरिए पनि तपाईँको स्व विकासको लागि, आत्मविकासको लागि र आफ्नो यावत पापहरू जो जसको अर्जित छ भित्र, आफ्नो आध्यात्मिक विकास नभइरहेको, घरमा अशान्ति भइरहेको विभिन्न कुराहरू हुनसक्छ, त्यसको लागि चाहिँ ग्रहणकाल भनेको बेस्ट टाइम हो। यति भन्दै म आचार्य भरद्वाज सञ्जय सुवेदी अर्को पटक नयाँ विषयवस्तु लिएर उपस्थित हुने वाचा गर्दै यो रिपोर्टर नेपालको युट्युब च्यानलबाट बिदा हुने अनुमति चाहन्छु। हाम्रो रिपोर्टर नेपालको च्यानललाई सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला र केही जिज्ञासा भए कमेन्ट सेक्सनमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, यसको जवाफ हामी अर्को सेक्सनमा दिने नै छौँ। र अन्त्यमा जाँदा जाँदै आज गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण ती गुरुहरूलाई हार्दिक नमन गर्न चाहन्छु जसले मलाई धेरै कुराहरू सिकाउनु भयो। र जाँदा जाँदै अन्तिममा गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।